ल अब पाठ्यक्रम सम्बन्धी व्यवस्था पनि शिक्षा नियमावलीमा गरिएको छ। पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था, पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था, पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था है त। पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था भन्नुहोस् है त। ल अब साथीहरूलाई यहाँ सोध्न सक्ने क्वेसन के हो भने सामुदायिक विद्यालय अथवा संस्थागत विद्यालय, विद्यालयले भनौँ न, विद्यालयले कहाँबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्छ? लेख्नुहोस् त। विद्यालयले कहाँबाट स्वीकृत भएको पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नुपर्छ भन्दा नेपाल सरकारबाट। पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृत गर्ने काम कसको हो? स्वीकृत गर्ने काम कसको हो भनेर सोध्यो भने पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृत गर्ने काम नेपाल सरकारको हो। नेपाल सरकारको हो। नेपाल सरकारको। पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृत गर्ने काम कसको हो भन्यो भने नेपाल सरकारको हो। र नेपाल सरकार अन्तर्गत पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी नीति निर्धारण गर्नका लागि एउटा समितिको व्यवस्था छ। त्यसलाई भन्छ रापाविमुप है त, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी नीति निर्धारण पाठ्यक्रम पाठ्यपुस्तक र मूल्याङ्कन सम्बन्धी नीति निर्धारण गर्नका लागि बनेको समितिको नाम के हो हैन भनेर सोध्यो भने नीति निर्धारण गर्ने काम रापाविमुप, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। यो धेरै नाम सुन्नुभएको होला साथीहरूले, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। म चाहिँ यसलाई सर्टकटमा के भन्छु भने रापाविमुप भन्छु, तर राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। यो मूल्याङ्कन परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। अब जानौँ यो कति सदस्य हुन्छ। सबभन्दा पहिला यो 17 सदस्य हुन्छ। 17 सदस्य हुन्छ। यो कति सदस्य हुन्छ? 17 सदस्य हुन्छ। 17 सदस्य। अध्यक्ष को हुन्छ? लास्टमा जहाँ परिषद भन्ने जोडिएको हुन्छ, शिक्षासँग सम्बन्धित परिषदहरू, त्यो सबै परिषदका चाहिँ अध्यक्ष सिमराम हुन्छन्। साथीलाई बारम्बार भन्ने कुरा मैले होइन, यो परिषद जहाँ लास्टमा परिषद जोड्छ नि, विपद व्यवस्थापन परिषद भन्दा बाहेक विपद व्यवस्थापन परिषदको चाहिँ अध्यक्ष प्रधानमन्त्री हुने हो। अरू नत्र सबै परिषदहरूमा चाहिँ यो परिषद जोडिसकेपछि को हुन्छ? अध्यक्ष सिमराम हुन्छन्। अध्यक्ष भन्यो भने सिमराम के हो? सिमराम भनेको शिक्षा मन्त्री वा राज्य मन्त्री। यसको अध्यक्षको हुने व्यवस्था रहेछ त भन्दा अध्यक्ष चाहिँ शिक्षा मन्त्री वा राज्य मन्त्री हुने व्यवस्था छ। शिक्षा मन्त्री वा राज्य मन्त्री है त, शिक्षा मन्त्री वा राज्य मन्त्री। अध्यक्ष हुने को हुने रहेछ? शिक्षा मन्त्री वा राज्य मन्त्री। जहाँ परिषद भन्ने आउँछ नि यहाँ लास्टमा, त्यो परिषद जतिमा चाहिँ सिमराम अध्यक्ष, शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष। अब यसको चाहिँ सदस्य सचिव को त? पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक, कार्यकारी निर्देशक भन्छन्। सदस्य सचिव चाहिँ पाविकेका, पाविके भनेको पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक। ल कुरोकानी सारौँ त साथीहरू, पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था भनेर पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृत गर्ने काम कसले गर्छ भनेर साथीहरूलाई सोध्यो भने स्वीकृत गर्ने काम नेपाल सरकारले गर्दो रहेछ। यो कुरामा क्लियर हुने। र नीति निर्धारण के सम्बन्धी? पाठ्यक्रम सम्बन्धी र मूल्याङ्कन सम्बन्धी नीति निर्धारण गर्ने काम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्दो रहेछ। नीति निर्धारण गर्ने हैन, पाठ्यक्रम पाठ्यपुस्तक स्वीकृत गर्ने नेपाल सरकारलाई सिफारिस गर्ने। यसको काम के पनि हो भने नीति निर्धारण समेत र पाठ्यक्रम पाठ्यपुस्तक स्वीकृत गर्न नेपाल सरकारलाई सिफारिस गर्ने हो। यसले पाठ्यक्रम पाठ्यपुस्तक स्वीकृतिको लागि नेपाल सरकारलाई सिफारिस गर्ने, स्वीकृतिको लागि नेपाल सरकारलाई सिफारिस गर्ने काम पनि कसले गर्दछ भन्यो भने नेपाल सरकारलाई सिफारिस गर्ने काम पनि कसले हो? सिफारिस गर्ने काम पनि यसले गर्दछ। त्यसैगरी राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई सिफारिस यसैले गरेको हो नि त।
रापापिमुपले नै गरेको हो। 2076 साल 5 महिना 19 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृतिको लागि सिफारिस भएर 20 गते के भएको, 20 गते स्वीकृत भएको नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरेको होइन त। यो कुरा साथीले बुझ्नु। ल कुरो के छ, जिन्दगानीमा पाठ्यक्रम सम्बन्धी व्यवस्था है। अब साथीहरूलाई पाठ्यपुस्तक चाहिँ के हो त सर, पाठ्यपुस्तक तयार गर्ने काम कसले गर्दछ? ल भन्नुहोस्, पाठ्यपुस्तक तयार गर्ने काम कसले गर्दछ? पाठ्यपुस्तक सम्बन्धी पनि अलिकति व्यवस्था हेरौँ। पाठ्यपुस्तकको प्रिन्ट रेडी कपी भन्ने सुन्नुभएको छ छैन? पाठ्यपुस्तकको एक प्रति भनेर भनिन्छ। पाठ्यपुस्तकको एक प्रति तयार गर्ने काम कसको हो? एक प्रति क्या, अन्तिम मुद्रणीय प्रति भन्छन् त्यसलाई। ल छाप्नका लागि ठिक्क पारेको प्रतिलाई अन्तिम मुद्रणीय प्रति भनेर भनिन्छ। त्यसलाई चाहिँ प्रिन्ट रेडी कपी भनिन्छ। प्रिन्ट रेडी कपी पिआरसी भनिन्छ। त्यो तयार गर्ने काम कसको हो? पाठ्यक्रम विकास केन्द्रले। यो पाठ्यक्रम विकास केन्द्रको काम हो है। पाठ्यक्रम तथा पाठ्यपुस्तकको एक प्रति अथवा अन्तिम मुद्रणीय प्रति पिआरसी प्रिन्ट रेडी कपी भन्छन्। यो बनाउने काम, निर्माण गर्ने काम कसको हो भनेर साथीहरूलाई सोध्यो भने पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028 साल 5 महिना 5 गते भयो। साथीहरूलाई थाहा छ कि छैन? यो कुरा साथीहरूले कुनै पनि विद्यालयले नेपाल सरकारबाट त्यो स्वीकृत भए भन्दा बाहेक पाठ्य सामग्री र पाठ्यपुस्तक पनि प्रयोग गर्न पाउँदैन। त्यसलाई भन्छन् थप पाठ्य सामग्री र पाठ्यपुस्तक। त्यसका बारेमा पनि अलिकति कुराकानी है त। यो कुरा बुझ्नुभयो? अन्तिम मुद्रणीय प्रति प्रिन्ट रेडी कपी। ल थप पाठ्य सामग्री तथा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था। थप पाठ्य सामग्री वा पाठ्यपुस्तक सम्बन्धी व्यवस्था। पाठ्यपुस्तक सम्बन्धी व्यवस्था। यो थप पाठ्य सामग्री भनेको चाहिँ विद्यालयमा अध्यापन हुन्छ। धेरै संस्थागत विद्यालयमा थप होइन विभिन्न राइटरहरूका पाठ्यपुस्तक पाठ्य सामग्रीहरू प्रयोग गरिन्छ। हो, त्यस्तो प्रयोग गर्नका लागि विद्यालयले सिधै प्रयोग गर्न पाउँदैन। त्यो चाहिँ एउटा सूची निकालेको हुन्छ। थप पाठ्य सामग्री यो पाठ्य सामग्री प्रयोग गर्न पाउने भनेर अनुमति लिएर राखेका हुन्छन् पाठ्यक्रम विकास केन्द्रमा। एउटा सूचीकृत गरिएको हुन्छ है सूची। त्यो सूची चाहिँ कसले प्रकाशन गरेको हुन्छ? थप पाठ्य सामग्री पाठ्यपुस्तकको सूची प्रकाशन चाहिँ कसले गरेको हुन्छ भने पाठ्यक्रम विकास केन्द्रले गरेको हुन्छ। त्यस्ता पाठ्य सामग्रीहरूको सूची प्रकाशन गर्ने काम चाहिँ कसले गर्छ? पाठ्यक्रम विकास केन्द्रले गर्छ। पाठ्यक्रम विकास केन्द्रले त्यस्तो सूची प्रकाशन गरेको हुन्छ। त्यो सूची हेरेर अब फेरि विद्यालयले कुनै थप पाठ्य सामग्री स्वीकृति गर्न पर्यो भने कहाँ जाने त? उही पाठ्यक्रम विकास केन्द्रमा खुरुखुरु झोला बोकेर जाने होइन। त्यस्तो बेलामा चाहिँ जिल्लामा शिक्षा विकास तथा समन्वय इकाइ हुन्छ नि, हो त्यहाँ निवेदन दिने है। निवेदन कहाँ दिने? थप पाठ्य सामग्री पाठ्यपुस्तक प्रयोग गर्न चाहेमा अथवा विद्यालयले प्रयोग गर्नु परेमा कहाँ निवेदन दिने? प्रयोग गर्नु परेमा, विद्यालयले प्रयोग गर्नु परेमा कहाँ निवेदन दिने भन्दा निवेदन दिने चाहिँ इकाइ प्रमुखबाट, शिक्षा विकास तथा समन्वय इकाइ, सिबिसई भने बुझ्नुहुन्छ साथीहरूले? सिबिसई सर्टकटमा सिबिसई भनेर लेखेपछि कुरो बुझ्नुहुन्छ नि। शिक्षा विकास तथा समन्वय इकाइमा निवेदन दिनुपर्छ, सिबिसईमा निवेदन दिनुपर्छ। यदि इकाइ प्रमुखले अब सूची हेर्छन्, माथिको यहाँको सूची, पाठ्यक्रम विकास केन्द्रले त्यो विषयलाई त्यो पाठ्य सामग्रीलाई त्यहाँ राखेको छ कि छैन त, सूचीकृत भएको हो कि होइन, हो त्यो सूची हेरेर अनुमति दिने चाहिँ कसले हो? थप पाठ्य सामग्री प्रयोग गर्न अनुमति दिने चाहिँ कसले हो? इकाइ प्रमुखले। अनुमति दिने चाहिँ कसले हो? इकाइ प्रमुखले। ल पाउनुहुन्छ तपाईँले भनेर अनुमति दिने चाहिँ इकाइ प्रमुखले। यदि यस्तो नगरेमा के हुन्छ? विद्यालयलाई कारबाही हुन्छ साथीहरू। यस्तो नगरेमा के हुन्छ? विद्यालयलाई कारबाही हुन्छ। यो कुरा साथीहरूले बुझ्नु।
थप पाठ्य सामग्री पाठ्य पुस्तक सम्बन्धी व्यवस्था शिक्षा नियमावलीमा के कस्तो रहेछ भन्दाखेरि यस्तो है। विद्यालयलाई के अरे विद्यार्थीहरूलाई विद्यालयबाटै चाहिँ पाठ्य पुस्तक खरिद गर्न निर्देशन दिनु पनि हुँदैन, त्यो कुरा पनि लेखिएको छ है। ल कुरो बुझ्नुभयो साथीहरू। थप पाठ्य सामग्री पाठ्य पुस्तक सम्बन्धी व्यवस्था सूची प्रकाशन गर्ने पाठ्यक्रम विकास केन्द्रले प्रयोग गर्नुपर्नेमा निवेदन शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भन्न दिने हैन। अनि अनुमति दिने चाहिँ कसले रहेछ? इकाइ प्रमुखले अनुमति दिने रहेछ। यहाँसम्मको व्यवस्था साथीहरूले बुझ्नु पर्यो। अब अहिले के छ त भन्दा कक्षा 8 को परीक्षा स्थानीय तहले गर्छ। त्यसको बारेमा त हामीले त्यहाँ पनि एउटा निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भन्ने व्यवस्था छ, त्यसको बारेमा खासै हेरिरहनु पर्दैन। एउटा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भन्ने छ, त्यसका बारेमा चाहिँ पढ्नुपर्छ हामी। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति त्यो चाहिँ अझै पनि छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति। अब साथीहरू के कुरामा झुकिनुहुन्छ यहाँ भने नि, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति र समन्वय समितिमा झुकिनुहुन्छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति है, परीक्षा समिति र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति, यो दुईटा कुरामा झुकिनुहुन्छ है साथीहरू। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति, यो समन्वय समिति पनि चाहिँ जिल्ला स्तरमा हुन्छ, यो चाहिँ राष्ट्रिय स्तरमा हुन्छ क्या। यो दुईटा कुरामा झुकिनु हुँदैन। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भन्यो भने यो चाहिँ राष्ट्रिय स्तरमा हुन्छ, राष्ट्रिय स्तरमा। यो समन्वय समिति भनेपछि चाहिँ जिल्ला स्तरमा हुन्छ, प्रत्येक जिल्लामा एउटा हुन्छ, जिल्ला स्तरमा एउटा एउटा हुन्छ है त। यो झुकिनु हुँदैन। त्यही भएर माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भन्यो भने त्यो चाहिँ माथि रहेको समिति है, त्यो चाहिँ मन्त्रालयको सचिव, यसको चाहिँ अध्यक्ष जानु, अध्यक्ष को हुन्छन्? मन्त्रालय। मन्त्रालय भनेको शिक्षा मन्त्रालयको सचिव, मन्त्रालयको सचिव हुने समिति हो यो, यसरी जानु। तर माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति भनेको चाहिँ यसको अध्यक्ष चाहिँ को त भन्दा त्यो चाहिँ प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी। यसरी कुरो बुझौँ है त। ल यो चाहिँ अब निम्न माध्यमिक तह प्राथमिक तहको उत्तीर्ण समिति स्रोत केन्द्र स्तरीय समिति खासै जानिरहनु पर्दैन। त्यो अहिले छँदै छैन त किन जानु होइन साथीहरू। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भन्ने व्यवस्था चाहिँ अझै पनि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा होइन एसएलसी नभए पनि रहेको भएर यो चाहिँ साथीहरूले राख्नु। अनि सदस्य सचिव को हुन्छ? त्यहाँ इकाइ प्रमुख हुन्छन्, यहाँ परीक्षा नियन्त्रण कार्यालयको परीक्षा नियन्त्रक हुन्छन्। सदस्य सचिव पनि जानिरहनु, सदस्य सचिव है त, सदस्य सचिव पनि जानिरहौँ। यहाँ चाहिँ परीक्षा नियन्त्रक, परीक्षा नियन्त्रक रहने। यहाँ चाहिँ को रहने त भन्दा सदस्य सचिव, इकाइ प्रमुख रहने, इकाइ प्रमुख। इकाइ प्रमुख जिल्ला प्रहरी कार्यालयको प्रमुख र जिल्ला शिक्षा प्रमुख जिल्ला अधिकारी टिडिओ साहब, अनि जिल्ला शिक्षा अधिकारी पुरानो जिल्ला शिक्षा अधिकारी अथवा इकाइ प्रमुख, अनि राष्ट्रिय स्तरमा चाहिँ मन्त्रालयको सचिव, सदस्य सचिव चाहिँ परीक्षा नियन्त्रक रहने गरी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति हुन्छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति, दुईटा कुरा बुझ्नुभयो साथीहरू। ल अब कति सदस्य भन्नुभयो भने यो 3 सदस्य होइन, यो 9 सदस्य। जहाँ मन्त्रालयको सचिव हुन्छन् त्यो समिति प्राय यहाँनिर कति सदस्य रहेको छ? 9 सदस्य रहेको छ, 9 सदस्य रहेको छ है। 9 सदस्य प्राय मन्त्रालयको सचिव रहेको समिति 9 सदस्य छ। ल 3 सदस्य, 3 सदस्य। अब यहाँ अरू विभिन्न समितिहरूको पनि व्यवस्था छ है, त्यसका बारेमा पनि म 1 मिनट भन्छु। जस्तै यहाँ विशेष शिक्षा परिषदको व्यवस्था छ, अनौपचारिक शिक्षा
परिषदको व्यवस्था छ, शैक्षिक जनशक्ति विकास परिषदको व्यवस्था छ। 3टा परिषदको सर भनिदिन्छु ल। विशेष शिक्षा परिषद, विशेष शिक्षा परिषद है, विशेष शिक्षा परिषद। विभिन्न समितिको बारेमा भनौँ। अनौपचारिक शिक्षा परिषद, अनौपचारिक शिक्षा परिषद है। अर्को के छ? शैक्षिक जनशक्ति विकास परिषद, शैक्षिक जनशक्ति विकास परिषद। ल 3टा परिषदको कुरो कहाँ आयो? यसको यो सदस्य संख्या सम्झनलाई यस्तो सजिलो छ नि। यी सबैका अध्यक्ष सीमाराम हुन्। हेर्नुहोस्, यी सबैका अध्यक्ष को हुन्? सीमाराम हुन्। शिक्षा मन्त्री वा राज्य मन्त्री, यो 3टैको जहाँ परिषद आउँछ नि त्यो सबैको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री, शिक्षा मन्त्री वा राज्य मन्त्री है, शिक्षा मन्त्री वा राज्य मन्त्री। जहाँ जहाँ परिषद आउँछ ती सबैका अध्यक्षको सीमाराम। अब कतिजना सदस्य भन्ने कुरा आउँछ। ल विशेष शिक्षा परिषद बी भनेपछि 12 बाट सुरु, 12 यस्तो सजिलो। अनौपचारिक भनेपछि कति? 18 र शैक्षिक भनेपछि 16। यसरी याद गर्ने है त। यो चाहिँ समिति। कतिजना सदस्य भन्दाखेरि चाहिँ सदस्य संख्या चाहिँ कसरी याद गर्ने? बी विशेष 12, विशेष 12 यसरी याद गर्नु न। विशेष 12, विशेष 12 हैन, विशेष 12, विशेष 12, अनौपचारिक 18, अनौपचारिक 18, शैक्षिक 16। याद भयो? ल कसलाई याद भयो लेख्नुस् त। सदस्य संख्या कतिजना सदस्य हुन्छन् त? जिन्दगानीमा विशेष शिक्षा परिषदमा कति सदस्य हुन्छन् भनेर हामीलाई सोधिरहँदा के भन्नु पर्यो साथीहरू? अनौपचारिक शिक्षा परिषद अ भनेपछि 18, शैक्षिक जनशक्ति विकास परिषद सही भनेपछि 16 भनेर याद गर्ने के। यसरी याद गर्ने। ठिक छ? यसरी याद गर्ने है त। ल अब अनौपचारिक शिक्षा सम्बन्धी अलिकति व्यवस्था हामीले जान्न पर्ने हुन्छ। अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था, अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था, अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था, अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था। शिक्षा नियमावलीमा आशा बहिनी 4 प्रकारका अनौपचारिक शिक्षा छ। आ सा नि बै 4 प्रकारको अनौपचारिक शिक्षा। आशा नि बै, आशा नि बै भनेर जान्नु होला। आ भनेको चाहिँ के हो भने आधारभूत साक्षरता, आधारभूत साक्षरता। सा भनेको चाहिँ के हो? साक्षरोत्तर हो, साक्षरोत्तर। अर्को नि भनेको चाहिँ के हो? निरन्तर शिक्षा हो। बै भनेको चाहिँ के हो? वैकल्पिक शैक्षिक कार्यक्रम हो। कुरो बुझ्नुभयो? वैकल्पिक शैक्षिक कार्यक्रम, वैकल्पिक शैक्षिक कार्यक्रम। ल आशा नि बै, आशा नि बै, आशा बहिनी जे भने पनि कुरो यही हो। अर्को कुरो कति समयको लागि हुन्छ त्यो कुरा याद गर्नुपर्छ। कति समयका लागि हुन्छ, कति समय। अर्को कुरा कसलाई दिने, कसलाई दिने त्यो कुरा पनि हुन्छ। कस्ता कस्ता व्यक्तिलाई दिने भन्दा यहाँ आधारभूत साक्षरता शिक्षा हैन, आधारभूत साक्षरता त्यो भनेको चाहिँ प्रौढ साक्षरता हो हैन। प्रौढ साक्षरता, आधारभूत साक्षरता, प्रौढ साक्षरता, आधारभूत प्रौढ साक्षरता भन्छन्। आधारभूत प्रौढ साक्षरता चाहिँ 15 देखि 45 वर्ष उमेरका निरक्षरताले दिने, निरक्षरलाई दिने है, निरक्षरलाई। यदि यो 1 नम्बरको पुरा गरेछ भने साक्षरोत्तर दिने। यो आधारभूत पुरा गरेकालाई साक्षरोत्तर दिने हो। आधारभूत प्रौढ पुरा गरेकालाई है, आधारभूत प्रौढ साक्षरता पुरा गरेकालाई सम्झनुस् कसलाई दिने भन्ने सन्दर्भमा आधारभूत प्रौढ साक्षरता पुरा गरेकालाई दिने, गरेकालाई दिने। अनि फेरि निरन्तर कसलाई दिने त भन्दा साक्षरोत्तर पुरा गरेकालाई दिने। हेर्नुस् यो कर्मैसँग आउनुपर्छ। त्यो भएर आशा नि बै, आशा नि बै भन्न सम्झनुपर्छ। त्यो भएर उताबाट आशा यताबाट बहिनी यसरी याद गरे पनि हुन्छ है। साक्षरोत्तर पुरा गरेकालाई दिने,
हैन। यस्तो यस्तो सन्दर्भमा साथीले बुझ्नु। कति कति समयको हुन्छ त? आधारभूत प्रौढ साक्षरता कति समयको हुन्छ? समय कति हुन्छ? यो 6 महिनाको हुन्छ। 6 महिना अवधिको हुन्छ आधारभूत प्रौढ साक्षरता। साक्षरोत्तर भने चाहिँ 3 देखि 6 महिनाको हुन्छ। 3 देखि 6 महिनाको हुन्छ है। भने साक्षरोत्तर भनेको चाहिँ मन्त्रालयले तोके बमोजिम हुन्छ। मन्त्रालयले तोके बमोजिम हुन्छ भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो है। अब वैकल्पिक शैक्षिक कार्यक्रम भनेको वैकल्पिक शैक्षिक कार्यक्रम पुरा गरेकालाई उचित कक्षामा भर्ना गरिन सकिनेछ भन्ने व्यवस्था रहेको छ। यो कुरो बुझ्नुभयो। अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था कस्तो रहेको छ? अब वैकल्पिक शिक्षा कार्यक्रम कस्तालाई दिइन्छ? त्यो चाहिँ विद्यालयमा अध्ययन नगरेका हुन् अथवा अध्ययन गरेर बिचैमा छाडेका हुन् त्यस्तो बालबालिकाहरूलाई दिइन्छ। यो चाहिँ वैकल्पिक शैक्षिक कार्यक्रम भनेको चाहिँ के हो भने विद्यालय अध्ययन नगरेका वा बिचैमा छाडेकालाई दिइन्छ। विद्यालय अध्ययन नगरेका वा बिचैमा विद्यालय छाडेकालाई दिइन्छ। विद्यालय छाडेकालाई अनौपचारिक शिक्षा दिने व्यवस्था छ। के अरे वैकल्पिक शैक्षिक कार्यक्रम दिने व्यवस्था छ। यति कुरो बुझौँ। के कुरो बुझ्यो? आशा निबै हैन। आशा निबै हैन। आशा निबै अथवा आशा बहिनी भन्ने कुरो बुझ्नु पर्यो। आशा निबै भन्ने कुरो बुझ्नु पर्यो। 15 देखि 45 वर्षका निरक्षर यो पुरा गरेपछि यो पुरा गरेपछि यो यदि विद्यालय अध्ययन नगरेका छन् अथवा बिचैमा विद्यालय छाडेका छन् भने त्यस्तालाई चाहिँ वैकल्पिक शैक्षिक कार्यक्रममा लाने व्यवस्था रहेछ। यस्तो वैकल्पिक शैक्षिक कार्यक्रमको चाहिँ कसले अनुमति दिने हो? इकाइले अनुमति दिने चलन रहेको थियो। शिक्षा विकास तथा समन्वय इकाइबाट चाहिँ वैकल्पिक शैक्षिक कार्यक्रमको चाहिँ के गर्ने? अनुमति लिने यस्तो व्यवस्था कहाँ रहेको छ? शिक्षा नियमावली 2059। के पढ्दैछौँ हामी? शिक्षा नियमावली 2059 पढ्दैछौँ। त्यो कुरा साथीहरूले बुझ्नु। शिक्षा नियमावली 2059 मा भएको अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था के छ त भनेर हेरियो भने यो व्यवस्था रहेको छ। ओके। एउटा दूर धेरै साथीहरूलाई यो दूर शिक्षा भनेको के हो भन्ने कन्फ्युजन हुन्छ। दूर भनेको के हो? दूर भने एउटा माध्यम हो हैन। दूर शिक्षा। अब शिक्षा नियमावलीमा दूर शिक्षा सम्बन्धी के छ त व्यवस्था? दूर शिक्षा सम्बन्धी व्यवस्था के छ त त्यो जानु है त। यो पनि पुरानै व्यवस्था हो। नयाँ प्रणालीमा त यस्तो छैन अहिले हैन। दूर शिक्षा। दूर भनेको के हो? दूर शिक्षा पत्राचारको माध्यमबाट दिने शिक्षा हैन। रेडियोबाट दिने शिक्षा दूर, टाढाबाट दिने शिक्षा दूर भन्न सम्झिनु। अब दूर शिक्षाको सन्दर्भमा एउटा दूर शिक्षा समिति भन्ने छ। ट्याक्कै याद गर्नुपर्छ। दूर शिक्षा समिति भन्ने व्यवस्था छ। दूर शिक्षा समिति अघि नै मैले साथीहरूलाई के भनेको थियो भने जहाँ मन्त्रालयको सचिव अध्यक्ष हुन्छन् त्यो समिति 9 सदस्य छ है भनेको थिएँ। दूर शिक्षा समिति 9 सदस्य छ। सम्झँदाखेरि 2 9 शनि 3 भनेर याद गर्छ हामीले। यो भनेको के हो भने यो दूर शिक्षा समिति कति सदस्य भन्दा 9 सदस्य। सदस्य संख्या 9 हो। सदस्य संख्या 9 हो हैन। सचिव मन्त्रालयको सचिव, शिक्षा मन्त्रालयको अध्यक्ष, शिक्षा मन्त्रालयको सचिव अध्यक्ष, शिक्षा मन्त्रालयको सचिव अध्यक्ष रहने अध्यक्ष, निर्देशक दूर शिक्षा महाशाखा। निर्देशक अहिले त यो समिति छैन हैन, तैपनि जान्नुपर्छ। निर्देशक दूर शिक्षा महाशाखा, दूर शिक्षा महाशाखा यो चाहिँ सदस्य सचिव, यो पछाडिको चाहिँ सदस्य सचिव हो भने 3 वर्ष चाहिँ के हो? पदावधि हो। हेर्नुस् 3 वर्ष चाहिँ पदावधि हो। यसरी याद गर्न सक्छौं जिन्दगानीमा। 3 वर्ष पदावधि, दुनौ शनि 3, दुनौ शनि 3 कुरो बुझ्नुभयो। दूर शिक्षा समिति सम्बन्धी व्यवस्था कस्तो रहेको छ शिक्षा नियमावलीमा भन्ने भने
दूर शिक्षा समिति 9 सदस्यीय रहेछ। निर्देशक दूर शिक्षा महाशाखाको सदस्य सचिव हुने रहेछन्। शिक्षा मन्त्रालयको सचिव अध्यक्ष हुने रहेछन्। दूर शिक्षा पहिला जमानामा हेर्ने भने शैक्षिक जनशक्ति विकास केन्द्रले अनुमति दिन्छ। अहिले त शैक्षिक जनशक्ति विकास केन्द्र भन्ने नै छैन, छ त छैन। शैक्षिक जनशक्ति विकास परिषद भन्ने नै छैन है। त्यस्तो व्यवस्था रहेको थियो। दूर शिक्षा सम्बन्धी व्यवस्था यसरी है। यहाँ कुनै कन्फ्युजन छ साथीहरू? ल लेख्नुहोस् त, कन्फ्युजन छ? अब एउटा हुन त अहिले मन्टेसरी भन्छन् होइन, मन्टेसरी भन्छन् साथीहरू। अलिकति शिशु विकास केन्द्रको बारेमा अलिकति हेर्नुपर्ने। शिशु विकास केन्द्र, शिशु विकास केन्द्र अहिले 4 वर्ष उमेर पुरा नगरेका बालबालिकाहरू भर्ना गर्ने ठाउँलाई शिशु विकास केन्द्र भन्छन्। शिशु विकास केन्द्र त्यो अनुमति स्वीकृति कसले दिने हो थाहा छ? अनुमति पुरानो अवस्था हेर्ने भने गाविसले नगरपालिकाले दिने, अहिलेको अवस्था हेर्ने भने गाउँपालिका नगरपालिकाले दिने हो। शिशु विकास केन्द्र सम्बन्धी व्यवस्था हेरौँ अलिकति। एक लाइनमा हुन्छ यो शिशु विकास केन्द्र। शिशु विकास केन्द्र है, शिशु स्याहार केन्द्र पनि भन्छन् अहिले। राष्ट्रिय पाठ्यक्रमका रूपले शिशु स्याहार केन्द्र भनेको छ। शिशु स्याहार केन्द्र, शिशु विकास केन्द्र। यो कस्तो हो शिशु विकास केन्द्र भनेको होइन? शिशु विकास केन्द्र यो चाहिँ शिशु विकास केन्द्र भनेको चाहिँ 4 वर्ष उमेर पुरा नगरेका बालबालिका भर्ने गर्ने ठाउँ हो। 4 वर्ष उमेर पुरा नगरेका बालबालिकालाई भर्ना गर्ने ठाउँ शिशु विकास केन्द्र। 4 वर्ष उमेर पुरा नगरेका बालबालिका भर्ना हुने ठाउँलाई के भन्यो? शिशु विकास केन्द्र भन्यो। यसको शिशु विकास केन्द्रको अनुमति कसले प्रदान गर्ने हो भन्दा पुरानो पद्धति हो भने गाविस नगरपालिकाले दिने हो। गाविस वा नगरपालिकाले दिने हो। एकजना यसमा सुसारे कतिजना हुन्छन् भनेर सोधिरहन्छ हामीलाई। 2 जना सुसारे चाहिन्छन् भन्ने कुरा बुझ्नुपर्छ। शिशु विकास केन्द्र सञ्चालन गर्नका लागि कतिजना सुसारेहरू आवश्यक पर्छ भनेर सोद्धाखेरि कतिजना सुसारेहरू आवश्यक पर्छ साथीहरू? कम्तीमा 2 जना सुसारे चाहिन्छ होइन। आधा रोपनी वा 1 गठा जग्गा चाहिन्छ भनेर साथीहरूले सम्झनुपर्छ। शिशु विकास केन्द्रका लागि यस्तो व्यवस्था रहेको छ। अहिलेको व्यवस्था, हालको व्यवस्था भन्ने हो नि यो सबै काम गाउँपालिका नगरपालिकाले गर्छ। हाल हेर्ने हो भने गाउँपालिका नगरपालिकाले यो सबै विद्यालयको सबै कक्षाको अनुमति दिने, स्वीकृति दिने, समायोजन गर्ने, खोल्ने, बन्द गर्ने सबै काम कसले गर्छ? गाउँपालिका नगरपालिकाले गर्छ। हालको व्यवस्था चाहिँ गाउँपालिका नगरपालिका हो। अब पुरानो व्यवस्था हेर्ने हो भने यस्तो बुझ्नु, यस्तो व्यवस्था रहेको छ। यो शिशु विकास केन्द्रको व्यवस्था। बाल विकासको व्यवस्था त हामीले हेर्यौँ होइन। प्रारम्भिक बाल विकास, अब अहिले चाहिँ प्रारम्भिक बाल शिक्षा भन्छन्। पहिलाको चाहिँ हेर्ने हो भने हाम्रो के छ त भन्दा पूर्व प्राथमिक शिक्षा भन्ने व्यवस्था। ओके ल, अब अलिकति विद्यार्थी भर्ना सम्बन्धी, विद्यार्थी सङ्ख्या सम्बन्धी त्यो जानकारी पनि राखौँ साथीहरू। विद्यार्थी सङ्ख्या कति विद्यार्थीहरू चाहिन्छन् भन्ने सन्दर्भमा विद्यार्थीको भर्ना कहिले गर्न मिल्छ, कक्षा चढाउने व्यवस्था, यी कुराहरू हेरौँ। विद्यार्थी सङ्ख्या कति भनेर तोकिएको छ शिक्षा नियमावलीमा भनेर सोध्छ तपाईँ। अब यो 2टा छ। एउटा सामुदायिक विद्यालयमा, एउटा साथीहरूले बुझ्नुपर्ने सामुदायिक विद्यालयमा हो। एउटा सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या जान्नुपर्छ। एउटा संस्थागत विद्यालयमा जान्नुपर्छ। संस्थागत विद्यालयमा एउटा नाफा नलिने गरी सञ्चालन हुने विद्यालय त्यो बुझ्नुपर्छ। नाफा नलिने गरी सञ्चालन भएको विद्यालयमा विद्यार्थी सङ्ख्या कति? अब सामुदायिक विद्यालयमा त यो हाम्रो हिमाल पहाड तराई अनुसार छुट्टै छुट्टै छ होइन। तराई र उपत्यकामा एक थरी छ, पहाडमा एक थरी छ, हिमालमा एक थरी छ। त्यो साथीहरूले बुझ्नुपर्छ। एउटा उपत्यका वा तराईमा सामुदायिक विद्यालयमा कतिजना विद्यार्थी चाहिन्छ प्रति कक्षा? यो चाहिँ प्रति कक्षा हो। एक प्रति कक्षामा, एउटा कक्षामा कति विद्यार्थी चाहिन्छ भनेर शिक्षा नियमावलीमा लेखिएको छ। उपत्यका वा तराईमा कति विद्यार्थी चाहिन्छ भन्दा 50 चाहिन्छ प्रति कक्षा। त्यसगरी हिमाली क्षेत्र हो भने, पहाडी क्षेत्र हो भने
45 जना विद्यार्थी चाहिन्छ भने हिमाली क्षेत्र हो भने 40 विद्यार्थी चाहिन्छ। यति कुरा बुझ्नु पर्यो। त्यसैगरी संस्थागत विद्यालय हो भने अधिकतम एउटा कक्षामा 44, न्यूनतम 22 है र औसतमा 33 विद्यार्थी चाहिन्छ। यो कुरा बुझ्नु पर्छ साथीहरूले। औसतमा 33 विद्यार्थी चाहिन्छ संस्थागत विद्यालयमा छ। नाफा नलिने विद्यार्थी हो भने प्रति कक्षा 11 विद्यार्थी भए हुन्छ हैन भनिएको छ। ल कुरो बुझ्नुभयो। विद्यार्थी संख्या सामुदायिक विद्यालयमा कति, संस्थागत विद्यालयमा कति, यदि नाफा नलिने भने कति, यस्तो व्यवस्था रहेको छ है। शैक्षिक सत्र सुरु नभइकन कसैलाई पनि भर्ना गराउन पाइँदैन हैन, भर्ना गर्न पाइँदैन। त्यो त साथीहरूलाई थाहा नै छ। अब कक्षा चढाउने व्यवस्था र भर्ना सम्बन्धी व्यवस्था अलिकति जान्नुपर्छ है। शैक्षिक सत्र सुरु नभइकन भर्ना गर्न पाइँदैन। शिक्षा नियमावलीमा यही कुरो लेखिएको छ है। त अहिले उमेर हद सम्बन्धी व्यवस्था चाहिँ हटाइसकेको छ। अहिले एससीको कुराकानी हैन। एससीमा चाहिँ एसएलसीमा पहिला उमेर हद थियो, अहिले त्यो उमेर हद हटाइसकेको छ है। ठिक छ साथीहरू, के छ कन्फ्युजन भन्नुहोस् त। यसमा कुनै कन्फ्युजन छ? यो चाहिँ विद्यालयमा हुने के हो, विद्यार्थी संख्या हो। शिक्षक संख्याको बारेमा के थाहा छ साथीहरूलाई? शिक्षक संख्याको बारेमा सामुदायिक विद्यालयमा दरबन्दी अलिकति भनिदिन्छु नि त। विद्यालयमा रहने दरबन्दी है त। विद्यालयमा यो त विद्यार्थी संख्या भयो। विद्यालयमा रहने दरबन्दी सजिलो छ, एकदमै सजिलो छ। हेर्नुहोस् है त, विद्यालयमा रहने दरबन्दी कस्तो कस्तो हुन्छ त भनेर हेर्नु पर्यो भने विद्यालयमा रहने दरबन्दी साथीहरूले 1 2 3 4 लेखौँ, सबै ठ्याक्क भइहाल्छ। 1 2 3 4 5 लेखौँ, भइहाल्छ। पूर्व 1 2 3 4 5 भनेर लेख्ने। पूर्व प्राथमिक तहमा 1 जना दरबन्दी हो। पूर्व प्राथमिक तहमा अब अहिले त पूर्व प्राथमिक भन्ने अब पाठ्यक्रम प्रारूपले चाहिँ प्रारम्भिक बाल विकास भनेर राखेको छ। तर पूर्व प्राथमिक तहमा कतिजना दरबन्दी भन्यो भने 1। प्राथमिक तह जहाँ 50 भन्दा कम विद्यार्थी छन्, 50 भन्दा कम विद्यार्थी भएमा 50 भन्दा कम विद्यार्थी भएमा त्यहाँ कति दरबन्दी? 2 दरबन्दी हैन। यो बुझ्नु पर्यो। अर्को के बुझ्नु पर्यो? प्राथमिक तह नै छ तर 50 भन्दा बढी विद्यार्थी भएमा 50 भन्दा बढी विद्यार्थी भएमा 3 भनेर जोड्नु पर्यो। अब निम्न माध्यमिक तह छ भने त्यो निम्न माध्यमिक तह कक्षा 6 देखि 8 सम्मलाई 4 शिक्षक दरबन्दी, शिक्षकको दरबन्दी है। अब यदि माध्यमिक तह छ भने 9 10 मा 5 जना शिक्षक दरबन्दी भयो। यदि माध्यमिक तह नै 11 12 सञ्चालन भएको छ भने त्यस्तो अवस्थामा 3 जना। ल एउटा क्वेशन लेखौँ त साथीहरू। कक्षा 1 देखि 8 सम्म सञ्चालन भएको विद्यालयमा कतिजना दरबन्दी रहने व्यवस्था छ? ल लेख्नुहोस् त। कक्षा 1 देखि 8 सम्म सञ्चालन भएको विद्यालयमा कतिजना शिक्षकको दरबन्दी रहने व्यवस्था शिक्षा नियमावलीमा गरिएको छ भनेर साथीहरूलाई क्वेशन सोध्यो भने के भन्नुहुन्छ? कक्षा 1 देखि 8 सम्म सञ्चालन भएको विद्यालयमा कतिजना शिक्षकको दरबन्दी रहने व्यवस्था रहेको छ? ल लेख्नुहोस् त। कतिजना लेख्नुहुन्छ? ल कुन हिसाब गर्ने त? कक्षा 1 देखि 8 सम्म चाहिँ फेरि यो 2 हिसाब नगर्ने नि। 50 भन्दा कम विद्यार्थी हुन्छन् त 8 कक्षासम्म सञ्चालन भएको विद्यालयमा, त माथि हुन्छन्। यो 3 जोड्ने, यो 4 जोड्ने, 3 र 4 कति भयो? 7 भएन त। जस्तै फेरि अर्को क्वेशन, कक्षा 1 देखि 10 भन्यो भने कुन जोड्ने त? कक्षा 1 देखि 10 भन्यो भने यो 3 जोड्ने, यो 4 जोड्ने, अर्को कुन जोड्ने?
यो 5 पनि जोड्नु पर्यो नि त। ए 4 3 7 7 5 12 भयो, यसरी जोड्ने। अब 1 12 भन्यो भने कुन जोड्ने त? 1 12 भन्यो भने यो 3 समेत जोड्ने। 12 3 15 जना हुन्छन्। फेरि 6 देखि 10 भन्यो भने कति हुन्छ? 6 देखि 10 मात्रै भन्यो भने 6 देखि 10 भन्यो भने कुन जोड्नु पर्यो? यो 4 र यो 5 जोड्नु पर्यो। 6 देखि 12 भन्यो भने 4 5 र 3 जोड्नु पर्यो। ल लेख्नु साथीहरू। कुरो बुझ्नुभयो? विद्यालयमा रहने शिक्षकको दरबन्दी कुन रहने व्यवस्था रहेछ भनेर हेरियो भने यस्तो रहेछ भनेर हामीले भन्नुपर्ने। हामीले बढुवा सम्बन्धी व्यवस्था त शिक्षक सेवा आयोग नियमावलीमा त पढिहाल्यौँ साथी। बढुवा कसरी हुँदो रहेछ त भनेर पढिसकेका छौँ। बढुवा कसरी हुन्छ भनेर पढिसकेका छौँ। त्यो बढुवा हुनका लागि त शिक्षकको पद सङ्ख्या निर्धारण गरिएको हुन्छ। त्यो पद सङ्ख्या र श्रेणी कसरी विभाजन गरिन्छ शिक्षकको, हैन? सामुदायिक विद्यालयमा जिल्लाभरि भएका शिक्षकको दरबन्दीका आधारमा, हैन, शिक्षकको श्रेणी कायम गरिन्छ। प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तहमा श्रेणी कसरी कायम गरिन्छ, शिक्षकको पद सङ्ख्या कसरी निर्धारण हुन्छ, त्यसका बारेमा म छोटो कुराकानी गर्छु तपाईँलाई फर्मुला सहित, है त। ल यहाँ केही छ साथीहरू? ओके। शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजन, है त। शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजन। शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजन, यसको बारेमा अलिकति हेरौँ। शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजन। त्यो पद भनेको चाहिँ जिल्लाभरिको हिसाब गरिन्छ। यो कसको हिसाब गरिन्छ भन्यो भने जिल्लाभरिको हिसाब गरिन्छ। जिल्लाभरि कतिजना शिक्षकहरू छन् त्यसैका आधारमा हाम्रो शिक्षकको पदको आधारमा श्रेणी विभाजन हुन्छ। अब कति पद छ, पद सङ्ख्या, त्यसै गरी श्रेणी चाहिँ सबैभन्दा पहिला तृतीय श्रेणी। शिक्षकको पद त त्यहाँबाट सुरु हुन्छ नि त, हो कि हैन? शिक्षकको पद कहाँबाट सुरु हुन्छ? तृतीय श्रेणीबाट सुरु हुन्छ। अनि त्यसपछि मात्रै शिक्षक द्वितीय श्रेणीमा बढुवा भएर जाने हो, हैन? तृतीय श्रेणीमा बढुवा भएर जाने हो, द्वितीय श्रेणीमा जाने, अनि मात्रै शिक्षक प्रथम श्रेणीमा जाने हो कि होइन त? प्रथम श्रेणीमा जाने हो। त्यसैले जिल्लाभरि रहेका शिक्षकको पद सङ्ख्याका आधारमा तृतीय श्रेणी, द्वितीय श्रेणी र प्रथम श्रेणी भनेर यसरी छुट्याएको हुन्छ। यो कुराकानी बुझ्नु पर्यो साथीहरूले, है। जिल्लाभरि कतिजना शिक्षकहरू छन् त्यसैका आधारमा द्वितीय श्रेणी र तृतीय श्रेणी विभाजन हुन्छ। यो कुरा बुझौँ। ल यदि 5 जना शिक्षक छन्, अब मानव 5 जना त हुँदैनन्, तैपनि सानो सानो टुक्रा विभाजन गर्नका लागि 5 जनाबाट पनि हामीले हिसाब गर्न सक्छौँ भन्न खोजे मात्रै हो। 5 जना शिक्षक छन् भने तृतीय श्रेणीमा 4, द्वितीय श्रेणीमा 1। यदि 10 जनासम्म शिक्षक छन् भने यहाँ 4 दुना 8, यहाँ 2 भइहाल्छ। एवं रीतले हुँदै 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 जान्छ। यसै गरी हुँदै हुँदै जान्छ। यहाँ चाहिँ हाम्रो कसरी हिसाब गरिन्छ त भन्दा 5 10 15 20 25 30 35 40 45 50 यहाँसम्म हिसाब गरिन्छ। 50 सम्मको हिसाब गरिन्छ। अनि यहाँ पनि 4 दुना 8, हैन? यसै गरी 1 2 3 4 5 6 7 8 9 9 यहाँ चाहिँ 1 जान्छ, है त। यसरी हिसाब गरिन्छ। अब यो यत्रो तालिका याद गरिराख्ने सर, हैन? यत्रो तालिका याद गरिराख्ने नगर्ने, त्यसको पनि ट्रिक छ। यसको पनि 4 1 4 गणना गर्ने हुन्छ। यसको 4 1 4, 4 दुना 8, 4 तिया 12, हैन? 4 चौको 16, 4 पञ्चे 20 हो, 4 छका 24, 4 साता 28, 32 36, हैन? 40 भनेर यसरी हिसाब।
तर अब यहाँ चाहिँ हेर्नुहोस् है त 40 1 र 9 आयो कि आएन है 40 1 र 9 आयो। अब कसरी निकाल्ने त? जो त 50 जना शिक्षकहरू भयो भने त्यहाँ चाहिँ 40 जना तृतीय श्रेणीका, 9 जना द्वितीय श्रेणीका र प्रथम श्रेणीको बल्ल 1 जना हुन्छ। यहाँ कहीँ पनि प्रथम श्रेणी हुन पाउँदैन है। यहाँ पनि यहाँ चाहिँ 0 0 भयो। जब 50 जना शिक्षक पुग्नुहुन्छ तब बल्ल तृतीय श्रेणीको 40 जना, द्वितीय श्रेणीको 9 जना, तृतीय श्रेणीको के अरे तृतीय श्रेणीको 40 जना, द्वितीय श्रेणीको 9 जना, प्रथम श्रेणीको 1 जना हुनुहुन्छ। अब धेरै जना आयो भने कसरी निकाल्ने हैन? मानौँ धेरै आयो, धेरै सङ्ख्या आयो, ठुल्ठुलो सङ्ख्या आयो, त्यस्तो बेला कसरी निकाल्ने? जस्तै मानौँ 140 जना शिक्षकहरू आउनुभयो हैन। 140 जना शिक्षक भएको ठाउँमा हामीले कसरी निकाल्ने? त्यस्तो बेला चाहिँ के गरी निकाल्ने? जस्तै तपाईलाई क्वेशन सोध्न सक्छ 140 शिक्षकको दरबन्दी भएको कुनै जिल्लामा कतिजना तृतीय श्रेणीको, कतिजना द्वितीय श्रेणीको र कतिजना प्रथम श्रेणीका शिक्षकहरू रहन्छन् भनेर क्वेशन आयो भने त्यस्तो बेला कसरी निकाल्ने? ल लेख्नुहोस् त साथीहरू। ल निकाल्नुहुन्छ? 140 जना शिक्षकहरू छन् मानौँ। 140 जना शिक्षकहरू छन् भने कतिजना प्रथम श्रेणीको, कतिजना द्वितीय श्रेणीको, कतिजना तृतीय श्रेणीको शिक्षकहरू रहन्छन् भने निकाल्न सक्नुहुन्छ? ल त्यस्तो बेला तपाईँले कतिले भाग गर्ने भन्दा 5 ले भाग गर्ने। 5 ले 5 दुना 10 भयो हो। 5 दुना कति भयो? 10 भयो। 14 मा 10 घट्यो, 4 बाँकी, 0 झर्यो हैन। 5 8 40। यता भाग्न गए पनि केही फरक पर्दैन। कति आयो? 28 आयो। 28 आयो मानौँ, 28 आयो। यो 28 आयो किन? भागफल कति आयो? 28 आयो। त्यो पहिलो सङ्ख्यालाई, भागफलको पहिलो सङ्ख्या भनेको द्वितीय श्रेणीको अङ्क हो। पहिलो 2 भनेको द्वितीय श्रेणी हो। अब हेर्नुहोस् के अरे प्रथम श्रेणी हो। यो 2 भनेको प्रथम श्रेणी। यहाँनिर के भन्ने? यो भागफलको पहिलो सङ्ख्या भनेको प्रथम श्रेणी हो। प्रथम श्रेणी। प्रथम श्रेणी कति भयो? 2 भयो। 2। अब द्वितीय श्रेणी कसरी निकाल्ने? द्वितीय श्रेणी चाहिँ कसरी निकाल्ने भने यो जम्मा टोटल 28 छ। 28 बाट यो 2 प्रथम श्रेणी घटाइदिने, 2 घटाइदिने 26 जना आउँछ र बाँकी रहेको सबै तृतीय श्रेणीको, बाँकी रहेको सबै तृतीय श्रेणीको, बाँकी रहेको सबै तृतीय श्रेणीको। यसरी हामीले निकाल्न सक्छौँ। कुरो बुझ्नुभयो? बाँकी रहेको सबै कुन श्रेणीमा गयो? कुन श्रेणीमा गयो? तृतीय श्रेणीमा गयो। के बुझ्नु पर्यो? जस्तै मैले कतिको हिसाब गरेँ? 140 को हिसाब। कतिले भाग गर्ने? जहिले पनि 5 ले भाग गर्ने। अहिले जुनसुकै नम्बरको निकाल्न सकिन्छ। 5 दुना 10। अब भाग नजाने सङ्ख्या पनि आउँछ कहिलेकाहीँ हैन। 4 14 मा 10 घट्यो, 4 बाँकी, 0 झर्यो। कतिले गयो? 8 ले गयो। कति भयो? 40। कट्टा गयो। ल प्रथम कति हुन्छ, द्वितीय कति हुन्छ, तृतीय कति हुन्छ भनेर निकाल्न लागेको होइन हामीले? ल प्रथम भनेको अगाडिको नम्बर 2। अगाडि जति नम्बर आउँछ त्यति 2 चाहिँ प्रथम श्रेणी भयो। द्वितीय कसरी निकाल्ने? द्वितीय चाहिँ टोटल 28 हो। 28 मा यो नम्बर घटाउने, 2 घटाउने, कति भयो? 26 भयो। बाँकी सबै तृतीय, बाँकी सबै तृतीय, बाँकी सबै तृतीय भनेको कति? टोटलमा 140 थियो अनि यो घटाइदिए पनि हुन्छ। 140 मा 28 घटाइदिने, जति आउँछ त्यो नम्बरै हाम्रो तृतीय श्रेणीको अङ्क हो है। कति आयो? 112 जना आयो। 112 जना चाहिँ तृतीय श्रेणीको भयो हैन। तृतीय श्रेणीको भयो। सुरु बुझ्नु? 112, 26 र 2। जस्तै मानौँ साथीहरू निकाल्नुहोस् त। कुन एउटा नम्बर दिन्छु म? मानौँ 157 जना शिक्षक। ल मानौँ 157 जना शिक्षक भएको, 157 जना शिक्षक भएको जिल्लामा प्रथम हैन
प्राथमिक तहको है, जुनसुकै तह दिन नि सक्छ यहाँ। ल माध्यमिक तह मानौँ, ल माध्यमिक तह होइन, 157 जना माध्यमिक शिक्षक भएको जिल्लामा प्रथम द्वितीय र तृतीय श्रेणीका कतिजना शिक्षक रहन्छन्? तृतीय श्रेणीका कतिजना शिक्षक रहन्छन्? अब अरू तरिकाबाट पनि निकाल्न सकिन्छ यो। तृतीय श्रेणीका कति शिक्षक रहन्छन्? ल निकाल्नुहोस् त, तृतीय श्रेणीका कति शिक्षक रहन्छन्? ल 157 जना माध्यमिक शिक्षक भएको जिल्लामा प्रथम द्वितीय र तृतीय श्रेणीका कतिजना शिक्षकहरू रहन्छन् साथीहरू? लेखौँ त ल, लेखौँ त साथीहरू। लेख्नुभयो? ल अब हेर्नुहोस् कसरी हिसाब गर्नुभयो, कसरी हिसाब गर्नुभयो साथीहरू? 157 5 ले भाग गर्ने भनेको छु मैले, हो? कतिले भाग गर्ने? 5 ले भाग गर्ने। कतिचोटि गयो? 3 चोटि गयो? गयो गएन? गयो। अब यहाँ शून्य त भइहाल्यो, अर्को झार्नै परिहाल्यो होइन। 5 एकान 5 एकचोटि गइहाल्यो नि, 5 एकान 5, यसलाई झारेपछि 5 एकान 5, 2 यहाँ झर्ने भयो होइन। ल कति आयो? 31 आयो। ल प्रथम श्रेणीको कसरी हिसाब गर्नुहुन्छ? प्रथम श्रेणीको कसरी हिसाब गर्नुहुन्छ? प्रथम श्रेणीको प्रथम श्रेणी कति? 3। प्रथम 3 कसरी निकालेको? यो 3 लेखेको है। द्वितीय श्रेणी कसरी हिसाब गर्नुभयो? टोटलमा यो दुईटै अङ्क भनेको 31 हो, भागफलबाट यो संख्या घटाउने, 3 घटाउने, कति भयो? 31 मा 3 घटाउनुहोस्, 28 भयो होइन। अब बाँकी रहेको सबै तृतीय श्रेणीको, बाँकी रहेको सबै तृतीय श्रेणीको 157 मा यो संख्या र यो संख्या घटाइदिनुस्, आइ नै हाल्यो। कुरो बुझ्नु? ल यसरी हिसाब गर्न सकिन्छ 157 लाई होइन, यसरी हिसाब गर्नु। ल 252 को हिसाब गर्नुहोस् त, कति आउँछ? 252 को है, 252 152 पनि सोधेको क्वेसन हो एकचोटि। 152 मा 152 शिक्षकहरू मध्ये द्वितीय श्रेणीको कतिजना हुन्छन् भनेर एकचोटि बढुवामा सोधेको क्वेसन हो। ल लेख्नुहोस् त 152 को कसरी निकाल्नुहुन्छ? 152 लाई कसरी निकाल्नुभयो? 5 ले भाग गर्नुभयो साथीहरू। कतिले भाग गर्नु पर्यो? 5 ले भाग गर्नु पर्यो। 5 तिया 15 भइहाल्यो। अब 2 लाई गएन होइन, गए त गएन, त्यतिकै छोडिदिनु पर्यो। 30 आयो हो। अब प्रथम श्रेणी भनेको कति हो? प्रथम भनेको 3 हो, अगाडिको संख्या नै प्रथम श्रेणी हो, अगाडिको संख्या नै प्रथम श्रेणी हो। द्वितीय श्रेणी कसरी निकाल्नुहुन्छ भन्दा 30 मा अगाडिको संख्या 3 घटाउनु पर्यो अथवा प्रथम श्रेणीको संख्या घटाउनु पर्यो, 27 हो। यो एन्सर आउने क्वेसन सोधेको थियो। विगतका प्रश्नहरू हेर्नु हो भने यो एन्सर आउने क्वेसन यसरी निकाल्न सकिन्छ। जति 500 को 1000 को 1500 कतिजना शिक्षकहरू छन् जिल्लाभरिमा, त्यसै अनुसार निकाल्न सकिन्छ है त। ल अब सामुदायिक विद्यालयको प्रधानाध्यापक नियुक्ति सम्बन्धी व्यवस्था र शिक्षक नियुक्ति सम्बन्धी व्यवस्था रहेको छ। सामुदायिक विद्यालयको शिक्षक नियुक्ति कसरी हुन्छ? प्रनियुक्ति कसरी हुन्छ? प्रधानाध्यापक कसरी नियुक्ति हुन्छ? प्रधानाध्यापक नियुक्ति सम्बन्धी व्यवस्था अलिकति हेरौँ हामी है त। प्रधानाध्यापक नियुक्ति सम्बन्धी व्यवस्था विद्यालयको प्राज्ञिक र प्रशासकीय प्रमुख हो। विद्यालयको प्रधानाध्यापक प्राज्ञिक र प्रशासकीय प्रमुख है। विद्यालयको प्रधानाध्यापक भनेको प्राज्ञिक र प्रशासकीय प्रमुख हो। प्राज्ञिक र प्रशासकीय प्रमुख हो प्रधानाध्यापक भनेको। प्राज्ञिक र प्रशासकीय प्रमुख हो। र प्रधानाध्यापक नियुक्तिका आधारहरू छन्। विद्यालयमा प्रधानाध्यापक खाली भइसकेपछि विद्यालय व्यवस्थापन समितिले विज्ञापन गर्छ र एउटा 100 पूर्णाङ्कमा आधारित भएर नम्बर प्रदान गर्छ। त्यो नम्बरलाई चाहिँ कसरी भनिन्छ त? बन्ने आधारहरू भनेर सही, सी,
ता अ बि ने भन्ने आधारहरू छन्। प्र बन्ने आधारहरू चाहिँ सै सी ता बि ने भनेर भनिन्छ। सै सी ता बि ने भनेर भनिन्छ। त्यसलाई चाहिँ 25 25 12 12 14 12 भनेर भनिन्छ है साथीहरू। 25 25 12 12 14 12 यो अनुसूचीमा व्यवस्था गरिएको छ। जस्तै शैक्षिक योग्यता बापत 25 अङ्क, शैक्षिक योग्यता बापत 25 अङ्क, त्यसपछि गएर शिक्षण अनुभव बापत 25 अङ्क, शिक्षण अनुभव है। तालिम बापत 12 अङ्क, अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको अङ्क, अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको अङ्क, विद्यार्थीले प्राप्त गरेको अङ्क 12 अङ्क हैन। विद्यालय विकास प्रस्ताव, विद्यालय विकास प्रस्ताव बापत 14 अङ्क र नेतृत्व क्षमता बापत 12 अङ्क। यसरी जम्मा 100 पूर्णाङ्कको मूल्याङ्कन गरिन्छ। 100 पूर्णाङ्कको मूल्याङ्कन गरेर कम्तीमा 60 अङ्क ल्याउने शिक्षकलाई शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले के दिन्छन्? नियुक्ति प्रदान गर्छन्। विद्यालयको प्रधानाध्यापकको नियुक्ति सम्बन्धी व्यवस्था यस्तो रहेको छ। नियुक्तिका आधारहरू के हुन् भने सै सी ता बि ने भनेर सम्झाउनुपर्छ साथीले। सै सी ता बि ने, सै सी ता बि ने, सै सी ता बि ने भनेर साथीले सम्झाउनुपर्छ। 60 अङ्क, कम्तीमा 60 अङ्क ल्याएपछि बल्ल 100 पूर्णाङ्कमा 60 अङ्क ल्याएपछि शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले के गर्छन्? 5 वर्षका लागि प्रधानाध्यापक नियुक्ति गर्छन्। 5 वर्षका लागि है। कति वर्षका लागि? 5 वर्ष। यसको पदावधि, प्रको पदावधि कति वर्षको हुन्छ भने सोध्यो भने प्रधानाध्यापकको पदावधि 5 वर्षको हुन्छ। प्रधानाध्यापकको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। फेरि प्रधानाध्यापक नियुक्ति गर्ने, त्यो विज्ञापन गर्ने चाहिँ विद्यालय व्यवस्थापन समितिले हो हैन। विद्यालय व्यवस्थापन समितिले चाहिँ प्रधानाध्यापक नियुक्तिका लागि चाहिँ विद्यालयमा के गर्ने? एउटा दरखास्त आह्वान गर्ने र अनि पठाउने चाहिँ, नियुक्ति गर्नलाई पठाउने चाहिँ इकाइमा हो। इकाइमा पठाउनु पर्छ। अनि इकाइ प्रमुखले विद्यालय व्यवस्थापन समितिले गरेको त्यो चाहिँ सिफारिसका आधारमा नियुक्ति प्रदान गर्छ। ल यहाँसम्मको कहानीमा साथीहरूले कुनै नबुझ्नु भएको विषयवस्तु छ भने साथीहरू राखौँ। अब हामी नेक्स्ट टपिकमा चाहिँ शिक्षकको सेवा, शर्त, सुविधा हैन, उपदान, निवृत्त भरण, शिक्षकका बिदा है, उपदान, उपचार खर्च हो, त्यसैगरी शिक्षकलाई दिने सजाय, यी यस्ता बारेमा नेक्स्ट क्लासमा पढ्छौँ, अर्को क्लासमा पढ्छौँ है त। ल साथीहरूको समय स्वस्थ व्यस्त मस्त रहोस्, शुभकामना छ है। तयारी राम्रो गर्नु होला। सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। आजलाई यति नै। नमस्कार साथी।